हेलो साथीहरु, अब हामीसँग 13 प्रोमैक्स 13 प्रो को ग्रीन व्हाइट स्क्रिन आउने समस्या समाधान भइसकेको छ। पहिला हामीहरुले यो समस्या आउँदाखेरि नयाँ डिस्प्ले हाल्न पर्ने हुन्थ्यो भने अहिले हामीहरु त्यही पुरानै डिस्प्ले जुन व्हाइट ग्रीन आएको हुन्छ त्यसलाई नै हामीले बनाइन्छ। सोलुसन आइसकेको छ है गाइस, चिन्ता लिनु पर्दैन। त्यसको लागि सम्पूर्ण मेरो मोबाइल स्किप नगरिकन सब भिडियो हेर्नु होला, स्टेप स्टेप हेर्दै जानु होला है। तपाईहरुलाई म स्टेप स्टेपको जानकारी दिइरहेको छु। हेर्नुस्, पहिला सुरु यस्तो स्क्रिन व्हाइट आइरहेको छ। अब म बनाउन जाँदैछु। एक घर एक टेक्निशियन को मूल मन्त्र लिएर हिँडिरहेको छु। सबजना घर घरमा बसेर हेर्नुहोस् र आफ्नो मोबाइलमा के हुन्छ कस्तो हुन्छ भन्ने कुरा जानकारी लिनुहोस्। स्किप गरिरहेको छु। डिस्प्ले हो, पुरानो डिस्प्ले व्हाइट आएको, व्हाइट ग्रीन। अब यसलाई म बनाउन जाँदैछु। सब फ्रेस छ। हजुरको अपडेट गर्दाखेरि यो समस्या आउने है। धेरै जस्तो समस्या भनेको हजुरको यो डिस्प्ले आइसी भयो। डिस्प्ले आइसीबाट पनि समस्या हैन, हजुरको यो डिस्प्ले आइसी पनि चेन्ज गरेर हेरेको पहिला हामीले समाधान भएन। अब हामीले एक जम्परमा काम सब बन्ने छ। ट्र्याक कट आइसीमा गएको ट्र्याक कट भएको हुनाले हामीले बाइपास गर्दैछौँ ट्र्याक। पहिला यति एक ट्र्याकको लागि हामीले नयाँ डिस्प्ले फेर्न पर्ने हुन्थ्यो भने अहिले हामीहरूले एकदम मेहनत गरेर खोजी गरेर हजुरहरूको लागि एकदम है सजिलो बनाइदिएको छौँ। एकदम यो भाइरल समस्या है गाइस। यो एकदम भाइरल। यो 13 प्रो मैक्स लगभग 50% मा यो व्हाइट समस्या आउने, ग्रीन समस्या आउने और एकदम दुःख दिएको थियो। अब आजबाट हजुरहरू चिन्ता लिनु पर्दैन, सब समाधान हुन्छ। त्यही पुरानै डिस्प्ले समाधान हुन्थ्यो। अब पहिला हामीहरूले डिस्प्ले नै चेन्ज गर्न पर्ने हुन्थ्यो समस्याको लागि। अहिले हाम्रो अब यो हेर्नुहोस्, यहाँनिरबाट यहाँसम्म एक जम्पर हानेपछि हजुरको 2 मिनेटमा काम बन्छ। स्किप नगरिकन हेर्नुहोस् है, अझै छ स्टेप बाई स्टेप हेर्दै जानुभयो भने हजुरलाई जानकारी हुन्छ। र हजुरहरूले GSM डक्टर अभि च्यानललाई हजुरहरूले सब्सक्राइब, सेयर र लाइक गर्न नबिर्सिनु होला। प्रत्येक भिडियो हेर्नुहोस्, सब सन्देशमूलक र जानकारीमूलक छ। हजुरहरूको लागि एकदम काम लाग्ने हुन्छ। हजुरहरूलाई के सजिलो होस् भनेर नै मैले यो भिडियो बनाएको छु। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। सब्सक्राइब गरेर बेल आइकन चाहिँ दाब्नु होला है। कुनै पनि नयाँ भिडियो आउने बित्तिकै हजुरहरूले पहिलोचोटिमै थाहा पाउनुहुनेछ र सुरुमै त्यसको समाधान पनि थाहा पाउनुहुन्छ। हामीले प्रत्येक दिन एक घन्टा नयाँ समस्याहरू हालिरहेका हुन्छौँ। हजुरहरूले हेरेर माया गरिदिनु होला र प्रतिक्रिया दिनु होला, SMS गर्नु होला, कमेन्ट हान्नु होला है। ल हेर्नुहोस्, एक जम्पर हानेको थिएँ। अब हेर्नुहोस्, ल ग्राफिक ओके भयो। एक जम्पर ग्राफिक भयो। हजुरको त्यो एक आइसीबाट गएको ट्र्याक कट भएको हुनाले हजुरले हामीले यो आइसीलाई नै बाइपास गरेको छौँ है, त्यो पोइन्टलाई। ल अब काम बन्यो। हजुरले पनि यस्तो तरिकाले गर्न सक्नुहुनेछ। र नयाँ भिडियोको लागि GSM डक्टर अभि हेर्न नबिर्सिनु होला र सब भिडियो गएर एकचोटि भिजिट गरिदिनु होला है। हजुरहरूकै लागि हो यो भिडियो पनि। थ्याङ्क यू। सबजनाले हेर्दिनु होला।